गुड मॉर्निंग स्टूडेंट्स। NEB ले 2077 को 40 मार्क्स को लागि जुन मोडल क्वेश्चन सार्वजनिक गरेको छ त्यही मोडल क्वेश्चन को 11 नंबर को क्वेश्चन आज सोलुसन गर्न गइरहेका छौं। अ फर्म शोर द फलोइङ डिटेल्स अफ अ प्रोडक्ट फॉर द प्रीवियस ईयर। डाइरेक्ट मटेरियल 6 लाख, डाइरेक्ट लेबर 4 लाख, फैक्ट्री ओभरहेड 1,60,000, अफिस ओभरहेड 2,32,000। यसरी हामीलाई यो ओभरहेड्सहरु दिएको छ। त्यसपछि तल हेरौं त द फलोइङ एस्टिमेशन वर मेड फॉर सबमिटिङ अ टेन्डर। डाइरेक्ट मटेरियल 7 लाख, डाइरेक्ट लेबर 5 लाख एन्ड प्रॉफिट अन सेल इज इक्वल टु 25% दिएको छ। यो चाहिँ टेन्डरको लागि है, टेन्डर फेस गर्नको लागि चाहिँ निम्न अनुसारको अनुमान गरियो भनेर यो तलको इन्फर्मेसन्स दिएको छ। ओभरहेड्स आर एलोकेटेड एज अंडर, ओभरहेड्सहरु चाहिँ यसरी एलोकेट गरिएको छ। फ्याक्ट्री ओभरहेड अन द बेसिस अफ डाइरेक्ट लेबर र अफिस ओभरहेड अन द बेसिस अफ फ्याक्ट्री ओभरहेड, र हामीले रिक्वायर्डमा रहेको छ कस्ट सिट अफ लास्ट इयर र टेन्डर सिट भनेर हामीलाई दिएको छ। यो क्वेशन चाहिँ हामीले 2+4=6 मार्क्स को यसपालि सोध्ने भएको छ। अब यसको सोलुसन तर्फ हामी जाउँ। फर्स्ट अफ अल त हामीलाई कस्ट सीट बनाउनु पर्ने हुन्छ, जुन हामी यहाँबाट पनि बुझ्छौं। कस्ट सीट हामीले बनाउनु पर्छ, यसको लागि हामीले 2 मार्क्स प्राप्त गर्न सक्छौं। त्यसैले यो क्वेशन्सहरुबाट चाहिँ हामी पहिली कस्ट सीट तयार पारौं। ल हामीलाई कस्ट सीटमा पनि भेरी सिम्पल कस्ट सीट यहाँ दिएको छ, धेरै ट्रान्जेक्सन्सहरु यहाँ रहेको छैन। त्यसैले क्वेशन्सको आधारमा जे जे आइटम्सहरु दिएको छ त्यसलाई मात्र मैले यहाँ फोकस गरेको छु। अब हामीहरु कस्ट सीट को सर्वप्रथम हामीले डाइरेक्ट मटेरियल 6 लाख जुन यहाँ क्वेशन्सबाट प्राप्त गर्छौं, डाइरेक्ट मटेरियल 6 लाख र डाइरेक्ट लेबर 4 लाख यसलाई मैले यहाँ लिएको छु। हेर्नुस् त, डाइरेक्ट मटेरियल 6 लाख, डाइरेक्ट लेबर 4 लाख = 10 लाख जुन चाहिँ हाम्रो प्राइम कस्ट निक्लिने भयो। यहाँ मैले यो दुईटालाई ट्याली गरेर यहाँ लेखेको छु प्राइम कस्टमा। त्यसपछि प्राइम कस्टमा हामीले 8 फ्याक्ट्री ओभरहेड गर्नुपर्ने हुन्छ र फ्याक्ट्री ओभरहेड कति छ त हामीलाई यहाँ हेरौं त, फ्याक्ट्री ओभरहेड भनेको 1,60,000 रहेको छ। त्यसैले यहाँ एड गर्दियौ 8 फ्याक्ट्री ओभरहेड। अब प्राइम कस्टमा फ्याक्ट्री ओभरहेड 1,60,000 एड गरिसकेपछि हामीले पायौं 11,60,000 जुन चाहिँ फ्याक्ट्री कस्ट निक्लिन गयो। अतो फ्याक्ट्री कस्टमा हामीले अफिस ओभरहेड एड गर्नुपर्ने हुन्छ। हेरौं हामीलाई कति छ अफिस ओभरहेड। ल अफिस ओभरहेड भनेको 2,32,000 दिएको छ। यसलाई पनि हामी यहाँ एड गरौं, अफिस ओभरहेड 2,32,000। अब यो दुईटालाई फ्याक्ट्री कस्ट र अफिस ओभरहेडलाई ट्याली गर्दा हामीले 3,92,000 हामी प्राप्त गर्यौं, जसलाई हामी कस्ट अफ प्रोडक्शन अथवा टोटल कस्ट लिन सक्छौं। यो भन्दा अरु सेल सम्म यसको लागि हामीले क्याल्कुलेसन गर्नु आवश्यक छैन। त्यसैले मैले यति नै यसलाई छोडे, किनभने यसको 2 मार्क्स मात्रै भएकोले यसमा हामीले सेल्स सम्म निकाल्नु पर्ने आवश्यकता छैन। त्यसैले कस्ट सीट यसरी हामी बनाउन सक्छौं। अब त्यसपछि हामी टेन्डर सीटमा जान्छौं। हेर्नुस् त, टेन्डर सीट है कस्ट सीटकै फर्मेटमा यो टेन्डर सीट पनि हुन्छ, तर यसको लागि चाहिँ हामीले यो क्वेशन्सलाई आधार मान्नु पर्छ। हेर्नुस् त, टेन्डर सीटको लागि हामीले यो मटेरियल्स छ नि, हेर्नुस् यहाँ द फलोइङ एस्टिमेशन वर मेड फॉर सबमिटिङ अ टेन्डर। सबमिटिङको के अरे टेन्डरलाई सबमिट गर्नको लागि जुन एस्टिमेट गरियो त्यसको आधारमा हामीले टेन्डर सीट बनाउनु पर्ने हुन्छ र टेन्डर प्राइस निकाल्नु पर्ने हुन्छ। त्यसैले टेन्डर सीटमा हामीले बनाउनु पर्दा डाइरेक्ट मटेरियल 7 लाख र डाइरेक्ट लेबर चाहिँ 5 लाख को आधारमा बनाउनु पर्ने हुन्छ। ल हेरौं, अब मैले चाहिँ त्यही टेन्डर एस्टिमेशन अनुसार चाहिँ टेन्डर सीटमा डाइरेक्ट मटेरियल 7 लाख र डाइरेक्ट लेबर चाहिँ 5 लाख = 12 लाख चाहिँ प्राइम कस्ट आयो भनेर यहाँ लेखिएको छ। अब प्राइम कस्टमा हामीले फ्याक्ट्री ओभरहेड एड गर्नुपर्छ। ल फ्याक्ट्री ओभरहेड कति छ त हामीले क्वेशनमा हेरौं त, फ्याक्ट्री ओभरहेड हेरौं यहाँ ओभरहेड्स आर एलोकेटेड एज अंडर। यो चाहिँ कस्ट सीट को लागि हो माथिको ओभरहेडहरु र टेन्डर सीट को लागि चाहिँ तलको ओभरहेडहरु हो। यसलाई हामीले विचार गर्नुपर्ने हुन्छ। त्यसैले फ्याक्ट्री ओभरहेड अन द बेसिस अफ डाइरेक्ट लेबर। ल फ्याक्ट्री ओभरहेड कति भनेको छैन, तर अन द बेसिस अफ डाइरेक्ट लेबर को आधारमा फ्याक्ट्री रेट निकाल भनेको छ। अब डाइरेक्ट लेबर को आधार में निकाल्नु पर्यो भने हम यो छ नि माथिको यो कस्ट सीट हो, कस्ट सीट को डेटाबाट हामीले यहाँ चाहिँ फ्याक्ट्री वर्क को पर्सेन्टेज पहिले निकाल्नु पर्ने हुन्छ र त्यसको आधारमा टेन्डर सीटमा हामीले भ्यालु पुट गर्नुपर्ने हुन्छ। त्यसैले हेरौं फ्याक्ट्री ओभरहेड मैले यही निकालेको छु। जस्तो पर्सेन्टेज चेन्ज अफ फ्याक्ट्री ओभरहेड इज इक्वल टु ल हेर्नुस् त फ्याक्ट्री ओभरहेड बाई डाइरेक्ट लेबर इन्टु 100 किनभने अन द बेसिस अफ डाइरेक्ट लेबर में निकाल भनेर हामीले क्वेशनमा दिएको छ। हेर्नुस् त फ्याक्ट्री ओभरहेड अन द बेसिस अफ डाइरेक्ट लेबर, त्यसले डाइरेक्ट लेबर को आधार में हामीले निकाल्नु पर्ने हुन्छ। अब डाइरेक्ट लेबर कति त यहाँबाट पनि हेरौं हामीले फ्याक्ट्री ओभरहेड डाइरेक्ट लेबर यो कस्ट सीट को आधार में निकाल्नु पर्ने हुन्छ। फ्याक्ट्री ओभरहेड भनेको हेर्नुस् त यहाँ कस्ट सीट में फ्याक्ट्री ओभरहेड भनेको 1,60,000 डाइरेक्ट लेबर भनेको 4,00,000, तो ये 1,60,000 बाई 4,00,000 इन्टु 100 बाट हामी यसको पर्सेन्टेज निकाल्छौं र त्यसबाट हामी टेन्डर सीटमा भ्यालु पुट गर्छौं। ल त्यसैले पर्सेन्टेज चेन्ज अफ फ्याक्ट्री ओभरहेड इज इक्वल टु 1,60,000 जुन चाहिँ हामीले कस्ट सीट बाट लियौं र डाइरेक्ट लेबर पनि कस्ट सीटकै लियौं इन्टु 100 इज इक्वल टु 40%। अब फ्याक्ट्री ओभरहेड चाहिँ डाइरेक्ट लेबर को 40% रहेको छ भनेर हामीले कस्ट सीटबाट यो पर्सेन्टेज निकाल्यौं भने अब यो 40% जुन हामीले क्याल्कुलेसन गर्यौं त्यो पर्सेन्टेज चाहिँ अब टेन्डर सीट को डाइरेक्ट लेबरबाट निकालेर हामीले राख्छौं। त्यसैले डाइरेक्ट लेबर भनेको त 5,00,000 हो नि, हेर्नुस् त 5,00,000। अब यो 5,00,000 को 40% चाहिँ यहाँ हामीले फ्याक्ट्री ओभरहेड निकाल्छौं र त्यसैले 5,00,000 को 40% भनेको 2,00,000 हुन आउँछ र यहाँ 2,00,000 फ्याक्ट्री ओभरहेडमा लेखियो। अब फ्याक्ट्री ओभरहेड एड गर्दा चाहिँ प्राइम कस्ट 12,00,000 र फ्याक्ट्री ओभरहेड 2,00,000 इक्वल टु कति हुने भयो त 14,00,000 हुने भयो। र यो 14,00,000 हामी चाहिँ फ्याक्ट्री कस्टको रूपमा दिन सक्छौं। त्यसरी हामी पर्सेन्टेज को आधार में फ्याक्ट्री ओभरहेड क्याल्कुलेसन गर्न सक्छौं। अब फ्याक्ट्री ओभरहेड कति छ त टेन्डर सीट को लागि हामी क्वेशन में हेरौं त अफिस ओभरहेड हेर्नुस् त अन द बेस अफ फ्याक्ट्री कस्ट है, अफिस ओभरहेड अन द बेस अफ फ्याक्ट्री कस्ट को आधार में निकाल भनेको छ। अब फ्याक्ट्री कस्ट हामीले निकालिसक्यौं 14,00,000। अब यसमा एड गर्छौं अफिस ओभरहेड अन द बेस अफ फ्याक्ट्री ओभरहेड भनेको छ नि हो, त्यसैले पर्सेन्टेज अफ अफिस ओभरहेड यहाँ फ्याक्ट्री ओभरहेड लेखियो सरी यो चाहिँ पर्सेन्टेज अफ अफिस ओभरहेड यहाँ लेख्नुहोस् है, यहाँ अब यो मेरो लेखियो। त्यसैले पर्सेन्टेज अफ अफिस ओभरहेड इक्वल टु ल अफिस ओभरहेड भाइ फ्याक्ट्री ओभरहेड जुन चाहिँ हामीले कस्ट सीटबाट लिन्छौँ। हेर्नुहोस् त 2,32,000 र 11,60,000 कस्ट सीटबाट। हेरौँ त कस्ट सीटमा ल अफिस ओभरहेड भनेको 2,32,000 र फ्याक्ट्री कस्ट भनेको 11,60,000 यही दुईटाको आधारमा अब हामीले यहाँ टेन्डर सीटमा पनि निकाल्छौं। ल त्यसैले अफिस ओभरहेड यहाँ फ्याक्ट्री ओभरहेड गल्तीले लेखियो, यहाँले चाहिँ कपी पेस्ट गर्दा यो आयो, यहाँ चाहिँ पर्सेन्टेज अफ अफिस ओभरहेड लेख्नु होला। र त्यसैले 2,32,000 बाई 11,60,000 इन्टु 100 क्याल्कुलेसन गर्दा हामीले 20% पायौं। अब 20% चाहिँ के को त फ्याक्ट्री ओभरहेड को, किनभने यो फ्याक्ट्री ओभरहेड को आधार निकालिएको छ नि हो, त्यसैले यो फ्याक्ट्री ओभरहेड जुन 14,00,000 छ यसको 20% अब हामी अफिस ओभरहेड यहाँ निकाल्छौं। त्यसैले 14,00,000 को 20% भनेको कति 2,80,000 यहाँ चाहिँ अफिस ओभरहेड हामी यसरी निकालेर राख्छौं। अब फ्याक्ट्री कस्टमा अफिस ओभरहेड हामी जोड्छौं 14,00,000 प्लस 2,80,000 त 16,80,000 अब यो चाहिँ हाम्रो कस्ट अफ प्रोडक्शन अथवा टोटल कस्ट हुन आयो। त्यसरी हामीले कस्ट अफ प्रोडक्शन र टोटल कस्ट निकालिसक्यौं। त्यसपछि प्रॉफिट कति हामी क्वेशनमा हेरौं त ल प्रॉफिट अन सेल 25% ल सेल को 25% प्रॉफिट, तर सेल्स कति त छैन यहाँ दिएको, यहाँ छैन नि सेल्स हेर्नुस् त, तर प्रॉफिट चाहिँ सेल्स को 25% भनेको छ। सेल्स को 25% बट नट सेल्स इज गिवन, त्यसैले सेल्स छैन तर सेल्स को 25% भनियो भने यस्तो अवस्थामा यो फर्मुला हामीले युज गर्छौं। हेर्नुस् त यहाँ नेट प्रॉफिट इज इक्वल टु कस्ट अफ प्रोडक्शन इन्टु पर्सेन्टेज अफ प्रॉफिट 25% माइनस के डिभाइड 100 माइनस 25 यो पर्सेन्टेज बाट हामीले निकाल्छौं, किनभने सेल्स त दिएकै छैन भने सेल्सबाट निकाल्ने कुरै भएन। त्यसैले कस्ट अफ प्रोडक्शन अथवा टोटल कस्ट को आधारमा हामीले निकाल्नु पर्ने हुन्छ। त्यसैले यहाँ टोटल कस्ट भनेको 16,80,000 into 25 by 100 minus 25, 25% profit हो नि ल यसरी क्याल्कुलेसन गर्दा हामीले कति पायौं त 5,60,000 हामीले नेट प्रॉफिट पायौं। ल अब 5,60,000 नेट प्रॉफिट पाइसकेपछि नेट प्रॉफिट र टोटल कस्टलाई एड गर्छौं 16,80,000 प्लस 5,60,000 एड गर्दा हामीले कति पायौं 22,40,000। यही नै हाम्रो टेन्डर प्राइस हो। त्यसरी very simple तरिकाले हामी यो टेन्डर सीट बनाउन सक्छौं। हस् त धन्यवाद। बेस्ट अफ लक फर योर एक्जामिनेसन।